सात महीना में 20% मात्र पूंजीगत खर्च सरकार पांच महीना में 65% खर्च गर्नुपर्ने दबाब संशोधित अनुमान पूरा होने में आशंका। मौद्रिक नीति को अर्धवार्षिक समीक्षा ने पूंजी बजार अपेक्षा गरेको शेयर लगानीकर्ता को गुनासो पूंजी बजार प्रति राष्ट्र बैंक अनुदार नरहेको गवर्नर अधिकारी को जिकिर र नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयंत्र को बैठक सकियो आर्थिक र विकास सहयोग में साझेदारी गर्ने सहमति। नमस्कार, कारोबार समाचार मा स्वागत छ। अब समाचार विस्तार मा। चालू आर्थिक वर्ष को सात महीना में 20% पनि पूंजीगत बजेट खर्च गर्न नसकेको सरकारले अब को पांच महीना में 65% भन्दा धेरै खर्च गर्ने लक्ष्य लिएको छ। पूंजीगत खर्च मात्र नभई बजेट को कुनै पनि लक्ष्य पूरा होने में सरकारवालाहरूले आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट। आइतबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाको बैठकमा उभिएर चालू आर्थिक वर्ष 82.51% पूंजीगत बजेट खर्च हुने संशोधित अनुमान सार्वजनिक गर्नुभयो। अर्थात् चालू आर्थिक वर्षका लागि पूंजीगत तर्फ 3,80,38 करोड रुपियाँ छुट्याइएकोमा 3,13 अर्ब रुपियाँ खर्च हुने अनुमान गर्नुभयो। तर अर्थमन्त्री पौडेलले सार्वजनिक गर्नुभएको अनुमान तथ्यपरक देखिँदैन। चालू आर्थिक वर्ष को सात महीना बित्दा सरकारले जम्मा 17.43% अर्थात 66,29,84,00,000 रुपियाँ बराबर मात्रै विकास बजेट खर्च गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाको बैठकमा उभिएर सार्वजनिक गरेको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार पनि अबको पाँच महिनाका 65.08% अर्थात 2,46,70,00,000 रुपियाँ भन्दा धेरै खर्च गर्नुपर्ने छ। पुष मसान्तसम्म 66 अर्ब रुपियाँ बराबर मात्रै खर्च गरेको सरकारले अबको पाँच महिनामा झन्डै 2.5 खर्ब रुपियाँ खर्च हुन्छ भन्ने तथ्य यथार्थपरक मात्रै होइन हास्यास्पद समेत देखिएको छ। परिस्थिति सामान्य हुन र सुधार प्रयासको नतिजा आउन समय लाग्ने भएकोले सरकारी खर्चमा थप कटौती गर्ने र आयोजनाको पुनः प्राथमिकीकरण गर्नुपर्ने अवस्था सृजना भएको छ। चालू आर्थिक वर्ष में कुल सरकारी खर्च रु 17,93,83,00,00,000 होने सुरू अनुमान गरिएकोमा रु 15,49,49,00,00,000 होने संशोधित अनुमान छ। जुन सुरू विनियोजन भन्दा रु 2,44,00,00,000 अर्थात 14% ले कम हो। चालू खर्चतर्फ रु 11,83,23,00,00,000 सुरू विनियोजन भएकोमा रु 10,21,92,00,00,000 संशोधित अनुमान छ। जुन सुरु विनियोजनको 86.37% हुन आउँछ। त्यसै गरी पूँजीगत खर्चतर्फ रु 3,80,38,00,00,000 सुरु विनियोजन भएकोमा रु 3,13,85,00,00,000 हुने संशोधित अनुमान छ। जुन सुरु विनियोजनको 82.51% हो। सरकारले बजेटको मध्यावधि समीक्षा गर्दै घटाएर पूँजीगत खर्च गर्ने लक्ष्य बनाएर पनि विकास खर्च हुन नसक्दा संशोधित लक्ष्य पनि पूरा नहुने देखिएको छ भने आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने सरकारी शैलीले यो वर्ष पनि निरन्तरता पाउने निश्चित छ। पूँजीगत खर्चतर्फ मात्र होइन बजेट ल्याउँदा दिएको सरकारको कुनै पनि लक्ष्य पूरा नहुने समेत निश्चित छ। राजस्व सङ्कलनमा पुससम्मको लक्ष्य 6,51,62,00,00,000 रहेकोमा लक्ष्यको तुलनामा 24.8% कम अर्थात् 4,90,04,00,000 मात्रै सङ्कलन भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 15% कम हो। संसदमा बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गरेपछि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले राजस्व सङ्कलनको वास्तविकतालाई स्वीकार गर्दै स्रोत परिचालन र खर्च व्यवस्थापनमा सरकार अत्यन्तै ठुलो चापमा परेको बताउनु भयो। राजस्व सङ्कलनको यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक हुन पुगेको हो। अर्थमन्त्री पौडेलले राजस्व परिचालनमा धेरै पछाडि परेकाले ठुलो दबावमा परेको बताउनु भयो। राजस्व सङ्कलनतर्फ हामी 2079 पुससम्मको लक्ष्य 6,51,62,00,000 रहेकोमा लक्ष्यको तुलनामा 24.8% कम अर्थात् 4,90,04,00,000 मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा समीक्षा अवधिमा राजस्व सङ्कलन 15% घटेको छ।
राजस्व संग्रहणको यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पहिलो पटक हुन पुगेको छ। हामीले यो चाहिँ रियालिटीलाई यो निर्ममतापूर्वक प्रस्तुत भएको हाम्रो सामने प्रस्तुत भएको यो रियालिटीलाई स्वीकार गर्नुपर्ने अवस्था सृजना भएको छ। राजस्व परिचालनमा हामी पछाडि परेका छौँ, लक्ष्यभन्दा पछाडि परेका छौँ। लक्ष्य मात्रै लक्ष्यभन्दा पछाडि परेको मात्रै होइन, गत वर्षको समीक्षा अवधिमा यदि परिचालन गरिएको थियो त्योभन्दा पनि 15% पछाडि छ। र यस्तो नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पहिलोपटक देखा परेको छ। बजेटको संशोधित अनुमान हासिल नहुने देखिएमा सार्वजनिक खर्चलाई थप कसिलो बनाउनु पर्ने अर्थमन्त्री पौडेलले स्पष्ट पार्नुभएको छ। नेपाल सरकारले टर्कीका भूकम्प पीडितका लागि राहत सामग्रीको पहिलो खेप पठाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 22 टनभन्दा बढी राहत सामग्रीहरू आज दिउँसो टर्की पठाइएको हो। त्यसमा औषधि, मेडिकल उपकरण, न्याना कपडा लगायत अन्य अत्यावश्यक सामग्रीहरू समावेश छन्। गत सोमबार आएको शक्तिशाली भूकम्पमा परि टर्की नराम्रोसँग प्रभावित भएको छ। टर्की र सिरियामा गरी करिब 30,000 जना मानिसको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगत्तै 25 माघमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको थियो। सेयर लगानीकर्ताहरूले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा पुँजी बजार लगानीकर्ताको अपेक्षा अनुसार माग सम्बोधन हुन नसकेको गुनासो गरेका छन्। शुक्रबार राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षामा पुँजी बजारमा देखिएको नीतिगत समस्या सुधार हुने अपेक्षा लगानीकर्ताको रहे पनि अपेक्षा अनुसार नभएको सेयर लगानीकर्ताहरूको गुनासो छ। गत आर्थिक वर्षको मौद्रिक नीतिमा सेयर मार्जिन धितो कर्जामा चालु भएको 4-12 करोडको सीमा खारेज हुनुपर्छ भन्ने माग लगानीकर्ताहरूको रहे पनि 12 करोडको सीमा कायम रहेकाले त्यो हट्ने अपेक्षा सम्बोधन नगरेर राष्ट्र बैङ्कले उपेक्षा गरेको उनीहरूको आरोप छ। राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत पुँजी बजारमा संस्थागत लगानीकर्तालाई केही प्रोत्साहन गरे मात्रै पुँजी बजारको दिगो विकास हुन सक्ने उनीहरूको दावी छ। नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको न्यून उपस्थिति छ। हामीले चाहेको के थियो भने संस्थागत लगानीकर्ताको बढी उपस्थिति होस्। व्यक्तिगत लगानीकर्ताको तुलनामा धेरै न्यून छ, 6-7% पनि छैन। यो नीतिले चाहिँ 4-12 को नीतिले व्यक्तिगत लगानीकर्तालाई त्यस्तो असर गरेको अवस्था छैन र ठुलो हिस्सा चाहिँ व्यक्तिगत लगानीकर्ता रहेको सन्दर्भमा यो नीतिले केही साइकोलोजी 1-2 दिनलाई पर्ला र मलाई त विश्वास छ त्यो पनि पर्दैन। अहिले हामी न्यून बिन्दुबाट माथिल्लो बिन्दुमा प्रवेश गरिरहेको अवस्थामा र बहुसङ्ख्यक व्यक्तिगत लगानीकर्ता रहेको कारणले यस्तो असर पर्छ भन्ने मलाई लाग्दैन। मात्र हाम्रो कन्सर्न थियो भन्दा के थियो भन्दाखेरि संस्थागत लगानीकर्तालाई अलिकति प्रमोट गरियोस् नीति मार्फत, जसले गर्दाखेरि दिगो पुँजी बजारको विकासको लागि जुन किसिमको आरोह अवरोध छ त्यो नहोस् भन्ने हाम्रो चाहना थियो, त्यो भइदिएन। पुँजी बजार लगानीकर्ताहरूले 12 को क्याप पनि हटाउन माग गर्दै अर्थमन्त्री र गभर्नरलाई भेटेर विशेष आग्रह नै गरेका थिए। यस्तै सेयर कर्जामा लगाइएको 150% जोखिम भारित औसतलाई 100% कायम गर्नुपर्ने, ब्याज दरमा पुनरावलोकन गरी एकल अङ्कमा झार्नुपर्ने लगायतका माग राखेका थिए। तर आफूहरूले राखेको माग सम्बोधन नगरी राष्ट्र बैङ्कले सेयर बजारप्रति उपेक्षा गरेको उनीहरूको आरोप छ। अर्थमन्त्रीले पुँजी बजारलाई दीर्घकालीन रूपमा व्यवस्थित बनाउँदै बजारका नीतिगत समस्यालाई सुधार गरे मात्रै पुँजी बजारको दीर्घकालीन विकास गर्नुपर्नेमा नियमन गर्ने बहानामा नियन्त्रण गरेको आरोप पनि लगाएका छन्। हुन्छ र राम्रो हुन्छ भन्ने लगानीकर्तामा अपेक्षा थियो र पछिल्लो समय जुन एउटा राष्ट्र ब्याङ्कले समीक्षा गर्यो यसमा चाहिँ लगानीकर्ताहरूबाट पनि के सुझाव छ भनेर मागिएको थियो। त्यसमा हामीले 3 कुरा मात्रै दिएको थियौँ। 3 कुरामा चाहिँ जुन अब 4 को कुरा त हटेको छ, एउटा 12 करोडको क्याप छ, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेको थियो र जुन आश्विन 1 गतेदेखि चाहिँ भारित औषधको 100 लगेर 150 गरिएको छ, यसलाई चाहिँ फेरि पुनः 100 कायम गरियोस् भनियो। यो आज मात्रै होइन, हामीले प्रधानमन्त्री गभर्नरलाई भेटेर पहिले पनि ज्ञापनपत्रमा बुझाइसकेको थियो, त्यसलाई सम्बोधन गरियो। र ब्याज दरको कुरा छ, जस्तो हामीले 1-2 वर्ष अगाडि चाहिँ 6%, 7%, 8% लिएको अहिले ब्याज दर हेर्नुहोस् त 16%सम्म पुगेको छ, त्यसलाई चाहिँ यसलाई पनि हेरियोस् है। यस्ता कुराहरू चाहिँ लगानीकर्ताहरूको अपेक्षा थियो, जुन हामीले अपेक्षा गरे अनुसार चाहिँ त्यो सम्बोधन हुन सकेको छैन। नेपालको पुँजी बजार राजनीतिक इगोका कारण पनि धराशायी बनाउने काम भइरहेको समेत सेयर लगानीकर्ताहरूको आरोप छ।
यता शेयर लगानीकर्ताहरूले यस्तो आरोप लगाइरहँदा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने नेपाल राष्ट्र बैंक पूँजी बजारप्रति नकारात्मक नरहेको स्पष्ट पार्नुभएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजन अवार्ड कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले नेपाल राष्ट्र बैंक पूँजी बजारको विकास गर्न प्रतिबद्ध रहेको भन्दै कहिल्यै पूँजी बजारप्रति नकारात्मक नभएको बताउनुभयो। गभर्नर अधिकारीले शेयर बजार बढ्नु र कहिलेकाहीँ घट्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले पूँजी बजार हेर्ने छुट्टै केन्द्रीकृत नियमन निकायहरू भएको बताउँदै धितोपत्र बोर्डले पूँजी बजारलाई नियन्त्रण र अनुगमन गर्ने समेत स्पष्ट पार्नुभयो। धितोपत्र बजारप्रति नेपाल राष्ट्र ब्याङ्क सधैँ किन नकारात्मक, सानो पुँजी सङ्कलन गरेर ठुला परियोजना बनाउने काम पूँजी बजारले गरेको होइन र भनेर मेरो हार्दिक निवेदन, राष्ट्र ब्याङ्क कहिले पनि त्यसरी नकारात्मक हुनुपर्ने हुने कुरा आउँदैन। पुँजी बजारको नियमन गर्ने, पुँजी बजारलाई हेर्ने हामीसँग डेडिकेटेड छुट्टै नियामक निकाय छ, हामी सबैलाई थाहा छ, सेवन। त्यहाँबाट चाहिँ पुँजी बजारको मोनिटरिङ हुन्छ, त्यहाँको अनुगमन हुन्छ। गभर्नर अधिकारीले राष्ट्र बैङ्कले बैङ्कहरूसँग भएको पुँजी उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने गरी नीति लिएकाले प्रत्यक्ष रूपमा शेयर बजारको विषयमा नबोलेको भन्दै शेयर बजारको शब्दहरू मौद्रिक नीतिमा नभएकाले अन्यथा नलिन आग्रह पनि गर्नुभयो। विदेशी मुद्रा सञ्चितमा सन्तुलन राख्नको लागि आयात प्रतिबन्धको नीति लिएको भन्दै सहज भएसँगै खुल्दै जाने स्पष्ट पार्नुभयो। नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक काठमाडौँमा सम्पन्न भएको छ। सोमबार परराष्ट्र सचिव भरतराज पौडेल र भारतका विदेश सचिव विनय मोहन क्वात्रको उपस्थितिमा काठमाडौँको होटल याक एन्ड एतीमा बैठक बसेको हो। बैठकमा सहभागी हुने भारतीय विदेश सचिव क्वात्रा दुई दिने औपचारिक भ्रमणमा सोमबारै काठमाडौँ आइपुग्नु भएको थियो। उहाँलाई त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्रालयका सचिव पौडेलसहित नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव लगायतले स्वागत गर्नुभयो। काठमाडौँ आइपुगे लगत्तै संयन्त्रको बैठक बसेको हो। बैठकमा नेपाल र भारत बीचको बहुआयामिक सहकार्यको विविध पक्षबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै कनेक्टिभिटी, ऊर्जा, व्यापार, कृषि, स्वास्थ्य, संस्कृति लगायत द्विपक्षीय सहयोगका विविध विषयमा पनि छलफल भएको छ। विदेश सचिवको कार्यभार सम्हालेपछिको उहाँको यो पहिलो नेपाल भ्रमण हो। दुई देशबीचको नियमित उच्च स्तरीय भेटवार्ताको परम्परा र भारतको छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकता अनुरूप यो भ्रमण भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। क्वात्राले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देवार र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुहुनेछ। प्रधानमन्त्री दाहाललाई भारत भ्रमणको निम्तो दिने विश्वास लिएको छ। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्राबीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबारमा मन्त्री पौडेल र सचिव क्वात्राबीच भेटवार्ता भएको हो। भेटवार्तामा विकासका सहायताको विषयमा कुराकानी भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले भेटमा कनेक्टिभिटी अन्तर्गत हवाई यात्राको कनेक्टिभिटी विषयमा पनि कुराकानी भएको बताउनुभयो। उहाँले एयरपोर्ट बनिरहेको र त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको बताउनुभयो। उहाँले विमानस्थलका रुटहरू खोल्ने र ट्रेड ब्यारियरका बारेमा पनि छलफल भएको बताउनुभयो। भारतबाट सामान आउँदा थाहा नभइकन सामानहरू रोकिने समस्या भएकाले त्यसका बारेमा पनि छलफल हुनका साथै विद्युतलाई अझै बढी उत्पादन र विद्युत बिक्रीलाई बढाउने कुरामा पनि छलफल भएको बताउनुभयो। मन्त्री पौडेलले भेटमा द्विपक्षीय सम्बन्धलाई बलियो बनाउँदै विकासका सहायतालाई अघि बढाउने र सम्झौता गरिसकेको कुराहरू र सफल रूपमा कार्यान्वयन गर्ने बारेमा छलफल भएको पनि बताउनुभयो। उहाँले भेटमा नेपालमा लगानीको वातावरण बनाउने बारेमा पनि कुराकानी भएको छ। विशेष गरिकन बाइलेटरल यो हाम्रो द्विपक्षीय सम्बन्धलाई दह्रिलो बनाउँदै त्यसपछि चाहिँ विकासका सहायताहरूलाई कतिपय अवस्थामा हामीले एग्रिमेन्ट गरिसकेका परियोजनाहरू हामीले चाहिँ त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि सकिरहेका छैनौँ, डिले भइरहेको छ। त्यो डिलेलाई कसरी चाहिँ एड्रेस गर्ने, त्यसपछि अब इन्भेस्टमेन्टको वातावरण कसरी बनाउने, अझ मैले त दुईवटा कुरा स्पेसिफिकली चाहिँ यो जलवायु परिवर्तनबाट जुन हाम्रो भारत पनि हामी पनि साउथ एसियाका विभिन्न देशहरू चाहिँ एउटा एकदम भल्नरेबल, एकदम जोखिमपूर्ण अवस्थामा छौँ। सायद अब साउथ एसिया लेभलको एउटा दोहोरो संयन्त्र बनाएर
विश्वको यो जलवायु परिवर्तन सम्बन्धी डायलग गर्ने फोरमहरूमा हाम्रो कसरी एउटै भोइस बनाएर लिएर जाने, त्यो सम्बन्धमा केही गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। मन्त्री पौडेलले भेटमा छिमेकीसँगको सम्बन्ध र दौत्य सम्बन्धलाई बलियो बनाउने बारेमा कुराकानी भएको समेत जानकारी दिनुभयो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएको प्रति विरोध प्रदर्शन गरिएको छ। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएर दर्जनौँको सङ्ख्यामा उपस्थित नागरिक समाज, मानवाधिकारवादी सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्व पीडितले सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन 1 गते नेपाल र नेपालीको लागि कालो दिनको रूपमा रहेको उल्लेख गरेका छन्। जनयुद्ध दिवस भनेको मैले त कुरा पनि बुझाएको छैन, किनभने कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै पनि देखाएको छैन। चिनमा मौसेतुङले सुरु गरेको पनि त्यो उनीहरूले एचिभ गरेका दिनलाई मान्दछन् होइन, अथवा संसारभरि हेर्नु हो भने हामीहरूले पनि 7 सालको क्रान्ति कुन दिनलाई मानेको छ, कुन एचिभ गरेको दिनलाई मानिन्छ। त यो जनयुद्धले हामीले एचिभ के चाहिँ नि गर्यो, 17,000 मान्छे मरेका छन्। सरकार चाहिँ जहिले पनि पीडितको पक्षमा, न्यायको पक्षमा, मानव अधिकारको पक्षमा हुनुपर्ने सरकार यो पीडकको पक्षमा, जसले हिजो पीडा दिए, जसले हत्या हिंसा गरे, त्यो हत्या हिंसा गर्नेहरूको लागि चाहिँ उत्सवको रूपमा जुन यसलाई दिवसको रूपमा बिदा दिने जुन सरकारले घोषणा गर्यो यो एकदम गलत छ, नाजायज छ, यो यसको हामी घोर विरोध गर्छौँ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो प्रस्तावमा मन्त्री परिषद बैठकले माओवादी जनयुद्ध सुरु भएको दिन सरकारले घोषणा गरेको सार्वजनिक बिदाको मिश्रित प्रतिक्रिया आएको छ। केही विरोध र आलोचना भएका छन् भने माओवादी कार्यकर्ताहरूले समर्थन गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्व जनयुद्ध दिवसको औचित्य सिद्ध गर्दै ऐतिहासिक आवश्यकतालाई मनन गरेर नै नेपाल सरकारको तर्फबाट जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिएको स्पष्ट पार्नुभयो। उहाँले केही समयदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कयौँ कोणबाट प्रश्न उठाउने कोसिस भइरहेको उल्लेख गर्दै जनयुद्धको औचित्य पुष्टि गर्नु अपरिहार्य भएको बताउनुभयो। उहाँले कम्युनिस्ट र माओवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने समेत बताउनुभयो। धेरै समूहका नेतृत्वहरूसँग लगातार छलफल गरेको छु र मलाई विश्वास छ छिटै पार्टी एकताको अर्को एउटा प्रक्रिया अगाडि आउनेछ र त्यसले आम माओवादी नेता कार्यकर्ताहरू मात्र होइन आम नेपाली जनतालाई पनि फेरि एक पटक नयाँ ढङ्गले उत्साहित गर्नेछ, नयाँ ढङ्गले सङ्गठित गर्ने वातावरण बन्नेछ। यसको साथै माओवादी आन्दोलनभित्रका मात्रै होइन कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु। 1 फागुन 2052 तत्कालीन नेकपा माओवादीले जनयुद्धको नाममा सशस्त्र सङ्घर्षको सुरुवात गरेको थियो। 2062-63 जनआन्दोलनपछि माओवादी सशस्त्र युद्ध त्यागेर शान्ति प्रक्रियामा आएको हो। त्यही सशस्त्र लडाइँ सुरु गरेको दिनको सम्झनामा माओवादीले हरेक वर्ष फागुन 1 गते जनयुद्धको दिवसको रूपमा मनाउँदै आएको छ। माओवादीले जनयुद्ध सुरु गरेको 27 र शान्ति प्रक्रियामा आएको 16 वर्षपछि जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्ध दिवसको नाममा सरकारले बिदा दिएर नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको बताउनु भएको छ। सोमबार जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको बिदाले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको बताउनु भयो। उहाँले बिदालाई लिएर पूर्वाग्रह राख्नेहरूले जेसुकै भने पनि सङ्घीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरेको बताउनु भयो।
उहाँले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन नसके चुनौतीहरूको चाङ लाग्ने र परिवर्तनप्रति नै प्रश्न उठ्ने पनि बताउनुभयो। आज देशभर विविध कार्यक्रमहरू भइरहेका छन्। संघीय सरकारले सार्वजनिक बिदा दिई नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै किन नभनौन्, संघीय सरकारले सार्वजनिक बिदा दिनुअघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरिरहेका छन्। उपराष्ट्रपति पुनले संविधानलाई परिष्कृत परिमार्जन तथा संशोधन गरेर समृद्धि बनाउन र पूर्ण कार्यान्वयन गर्न अझै धेरै मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले शान्ति सम्झौताको बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 7 महिनामा 20% मात्र पुँजीगत खर्च, सरकारलाई 5 महिनामा 65% खर्च गर्नुपर्ने दबाब, संशोधित अनुमान पुरा हुनेमा आशंका। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले पुँजी बजारलाई अपेक्षा गरेको सेयर लगानीकर्ताको गुनासो, पुँजी बजारप्रति राष्ट्रिय बैङ्क अनुदार नरहेको गभर्नर अधिकारीको जिकिर। र नेपाल भारत परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक सकियो, आर्थिक र विकास सहयोगमा साझेदारी गर्ने सहमति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।